धरानको खोल्सीमा मृत भेटिएकी एक्काइस वर्षीय सुमना श्रेष्ठको हत्यामा संलग्न रहेका छजना पक्राउ परेका छन् पक्राउ परेकाहरूमाथि आज जिल्ला अदालत सुनसरीबाट म्याथ थप गरी अनुसन्धान अगाडि बढाइने र अनुसन्धान पश्चात आज नै पत्रकार सम्मेलन गरी घटनामा संलग्न रहेकाहरूलाई सार्वजनिक गर्ने प्रहरीको तयारी छ बुधबार धरान अठार स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र डिपोट स्कुलको बीचमा रहेको खोल्सीमा धरान सोह्रकी सुमना श्रेष्ठको विवत्स तरिकाले घाँटी रेटेर हत्या गरिएको अवस्थामा सब भेटिएको थियो उनी मंगलबार बेलुका साथीको फोन आएको भन्दै घरबाट निस्किएकी थिइन् मृतकका परिवारका अनुसार करिब पाँच बजेतिर फोन आएपछि उनी साथी भेट्न जान्छु भन्दै निस्किएकी हुन् त्यसपछि उनी घर फर्किनन् राति नौ बजे र एघार बजे आफू साथीकोमै रहेको र आज उतै बस्छु भन्दै दिदीलाई मेसेन्जरमा म्यासेज गरेको भेटिएको थियो उनी अरू बेला पनि साथीकोमा बस्ने गरेकाले परिवार ढुक्क भएको थियो तर बुधबार उनको हत्या भएको खबरले परिवार स्तब्ध भयो उनको हत्या प्रेम सम्बन्धका कारण भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ हत्यामा मुख्य आरोपीको रूपमा रहेका धरान रेलवे बस्दै आएका सबिन भुजेललाई प्रहरीले धनकुटाको मूलघाटबाट पक्राउ गरेको छ अन्य पाँचजनालाई भने हत्यामा संलग्न रहेको आशंकामा धरानकै विभिन्न स्थलबाट पक्राउ गरिएको हो अन्य पाँचजनालाई भने हत्यामा संलग्न रहेको आशंकामा धरानकै विभिन्न स्थानबाट पक्राउ गरिएको हो प्रहरीले पक्राउ गरेका छ जनालाई म्याद थपका लागि सुनसरी जिल्ला अदालतमा उपस्थित गराएको छ म्याद थप गरी उनीहरूमाथि अनुसन्धान अगाडि बढाइने र अनुसन्धान पश्चात पत्रकार सम्मेलन गरेर उनीहरूलाई सार्वजनिक गरिने प्रहरीको तयारी छ